के तपाईलाई थाहा छ कुनै जीवनको मृत्यु र मृत्युपछि त्यसको चाल कस्तो हुन्छ? के साच्चै मरेपछि नर्क पुगिन्छ? मृत्युपछि त्यस आत्माले कुन जीवन स्वरूप प्राप्त गर्छ? भूतप्रेतको जीवन स्वरूपबाट कसरी छुटकारा पाउन सकिन्छ? श्राद्ध र अन्य पवित्र कर्म किन र कसरी गर्ने र नर्क नजाने तरिकाहरू के छन् त? यस्ता प्रश्नहरूको उत्तर गरुड पुराणमा विस्तृत रूपमा व्याख्या गरिएको छ। आखिर के हो त गरुड पुराण? यसमा लेखिएका छुटाउनै नहुने कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। आदरणीय श्रोताहरू नमस्कार। हाम्रो युट्युब च्यानल स्पिरिचुअल संसारमा हजुरहरूलाई स्वागत छ। आज हामी गरुड पुराणमा के छन्, गरुड पुराण कसले सुन्नुपर्छ र गरुड पुराणभित्रका रोचक कथाहरू प्रश्न उत्तरको रूपमा प्रस्तुत गर्नेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस वैष्णव पुराण गरुड पुराणको ज्ञान सर्वप्रथम ब्रह्माजीले महर्षि वेदव्यासलाई प्रदान गर्नुभएको थियो। तत्पश्चात व्यासजीले सुतजीलाई तथा सुतजीले नैमिषारण्यमा सौनकादि ऋषिमुनिहरूलाई प्रदान गर्नुभएको थियो। सोही ज्ञानलाई स्वयं भगवान नारायणले पंक्षी राजा गरुडलाई प्रश्नोत्तरको रूपमा सुनाउनु भएको थियो। गरुडले भगवान विष्णुलाई मृत्युपछिको जीवनको अवस्था, यमलोकको यात्रा, विभिन्न कर्मद्वारा प्राप्त हुने दण्ड सम्बन्धित धेरै रहस्यमय प्रश्नहरू सोधेका थिए। त्यसपछि भगवान विष्णुले गरुडका चिन्तनशील प्रश्नहरू र जिज्ञासालाई शान्त पार्न ज्ञानवर्धक उपदेश दिनुभएको थियो। त्यही उपदेशलाई यस पुराणमा विस्तार गरिएको छ। महर्षि कश्यपका पुत्र पंक्षी राजा गरुडको नामबाट राखिएको यस पुराणमा उहाँलाई भगवान विष्णुको वाहन भनिएको छ। यस भिडियोमा हामी गरुड पुराणका केही मुख्य विशेषताहरू अन्वेषण गर्नेछौँ। हामी गरुड पुराणको सृष्टि कथा, कर्म र पुनर्जन्ममा यसको शिक्षा र मृत्युको प्रकृतिमा यसको अन्तर्दृष्टिको बारेमा छलफल गर्नेछौँ। भगवान विष्णुले गरुडलाई सम्झाउँदै दिनुभएको ज्ञानवर्धक उपदेशहरू यस प्रकार रहेका छन्। कश्यप पुत्र गरुडको पहिलो प्रश्न, मृत्यु र मृत्युपछिको जीवनको बारेमा भगवान विष्णु भन्नुहुन्छ, मृत्यु केवल एक संक्रमण हो। यो यस्तो क्षण हो जहाँ भौतिक शरीर पछाडि छोडिन्छ र आत्मा आफ्नो अनन्त यात्रामा लाग्दछ। यसले लिने मार्ग यसको अघिल्लो जन्महरूमा यसका कार्यहरूको सञ्चित कर्ममा निर्भर गर्दछ। पुण्य कर्म जम्मा गर्नेहरूले आफूलाई परमानन्द र शान्तिले भरिएको स्वर्गीय निवासमा भेट्टाउँछन्। यद्यपि नकारात्मक कर्मको बोझमा परेकाहरूले दुःख र कठिनाइहरू अनुभव गर्नुपर्छ। गरुड पुराणका अनुसार मानिसले मृत्युको समय आएपछि मृत्युका देवता यमका दूत आत्मा लिन आउँछन् भन्ने विश्वास छ। यस पुराणले वर्णन गर्दछ कि आत्मा कसरी भौतिक शरीरबाट अलग हुन्छ। थप रूपमा यस पुराणले मृत्युको समयमा आध्यात्मिक विचार र भक्तिको महत्त्वलाई उजागर गर्दछ। पंक्षी राजा गरुडको दोस्रो प्रश्न पुनर्जन्मको बारेमा श्रीहरि भन्नुहुन्छ, पुनर्जन्म वा संसार यस चक्रको एक आवश्यक पक्ष हो। आत्माहरू निरन्तर रूपमा जन्म, जीवन, मृत्यु र पुनर्जन्मको चक्रमा घुमिरहन्छन्। जबसम्म उनीहरूले आध्यात्मिक रूपमा प्रगति र आवश्यक पाठहरू सिक्दैनन्, तिनीहरूको जीवनको प्रकार तिनीहरूको कर्मले निर्धारण गर्दछ। मुक्ति वा मोक्ष परम लक्ष्य हो। यो आत्मसाक्षात्कार र परमात्मासँग मिलनद्वारा प्राप्त हुन्छ। गरुड पुराणले पुनर्जन्मको अवधारणा र अघिल्लो जन्ममा आत्माको कर्मले उसको भावी जन्महरू कसरी निर्धारण गर्छ भन्ने बारेमा चर्चा गरेको छ। भगवान विष्णुको वाहन गरुडको तेस्रो प्रश्नको बारेमा स्वयं श्रीहरि भन्नुहुन्छ, यम र यमलोकको अस्तित्वको महत्त्वपूर्ण स्थान छ। यम एक धर्मी र निष्पक्ष देवता र ईश्वरीय शासक हुनुहुन्छ, जसले मृत्युपछि आत्माहरूको न्यायपूर्ण मार्ग सुनिश्चित गरेर ब्रह्माण्डमा व्यवस्था कायम राख्ने काम गर्नुहुन्छ। यमलोक त्यो वास हो जहाँ आत्माहरू आफ्नो पार्थिव शरीर छोडेर जान्छन्। यमलोकमा रहेका आत्माहरूले विभिन्न परिणामहरू सामना गर्नुपर्छ। आत्माहरूलाई तिनीहरूको कर्मको आधारमा न्याय गरिन्छ। तिनीहरूको मृत्युपछिको गन्तव्यहरू निर्धारण हुन्छ। राम्रो कर्म गरेका आत्माहरू स्वर्गीय क्षेत्रमा जान्छन् र खराब कर्म गरेका आत्माहरू नरकीय क्षेत्रमा जान्छन्। दण्डको बारेमा गरुडको जिज्ञासामा भगवान विष्णु भन्नुहुन्छ, वास्तवमा परलोकमा दण्डको अवधारणा महत्त्वपूर्ण छ। यी दण्डहरूले न्यायको तराजुलाई सन्तुलनमा राख्ने र आत्माहरूलाई तिनीहरूका गल्तीहरूको प्रायश्चित गर्ने अवसर प्रदान गर्ने लक्ष्य राख्छन्। पुराणमा गम्भीर पाप गर्नेहरूका लागि नरकमा भोग्नुपर्ने पीडा र पुण्यपूर्वक जीवन बिताएकाहरूका लागि स्वर्गीय क्षेत्रमा पाउने आनन्दको वर्णन गरिएको छ। आत्माहरूले पीडाको क्षेत्रमा भोग्नुपर्ने पीडाहरू उनीहरूको चरित्र र गलत कामको गम्भीरताको आधारमा हुन्छ। गरुड पुराणले 28 विभिन्न नरकहरू वर्णन गर्दछ, जहाँ पापीहरूलाई तिनीहरूको दुष्कर्मको लागि सजाय दिइन्छ। केही सजायहरू यस प्रकार रहेका छन्, तमिश्रण, अरूको सम्पत्ति लुट्ने पापीहरूलाई यमका सेवकहरूले
डोरीले बाँधेर तमिश्रण भनेर चिनिने नरकमा फाल्छन्। त्यहाँ उनीहरूलाई रगत बगाएर बेहोस नहुन्जेलसम्म कुटपिट गरिन्छ। कुम्भीपाकम, पशु पन्छीहरू मारेर खाने पापीहरूलाई यमका सेवकहरूले ठुला ठुला भाँडाहरूमा राखिएका उमालिएको तेलमा डुबाउँछन्। हानि भएका पशु पन्छीहरूको शरीरमा रौँको सङ्ख्या नपुगेसम्म यो कार्य दोहोरियाइन्छ। तप्त मूर्ति, बल प्रयोग गरेर अरूको सम्पत्ति लुट्ने, सुन र रत्नहरू लुट्ने वा चोर्नेहरू यस नरकमा दण्डित हुन्छन्। यस्ता पापीहरूलाई हात खुट्टा बाँधेर उल्टो स्थितिमा पारी ज्वलन्त आगोमा सधैँ तातो रहने भट्टीमा फ्याँकिन्छ र जिउँदै जलाइन्छ। कालासूत्रम, यो नर्क आफ्ना आमा बुवा, बुढापाका पुर्खा वा ब्राह्मणहरूको अनादर गर्ने, यातना दिने र वृद्ध र आमा बुवालाई भोकमरीमा राख्ने व्यक्तिहरूको लागि तोकिएको छ। यो नर्क पूर्णतया तामाले बनेको छ र अत्यन्त तातो छ, किनकि यहाँ तलबाट आगो दिइन्छ र माथिबाट तातो सूर्यको किरण आउँछ। रौरवम, यो नर्क यस्ता पापीका लागि तोकिएको छ जसले आफ्नो परिवारको भलाइको ख्याल राख्छ तर अरू जीवित प्राणीहरूलाई हानि गर्छ र सधैँ अरूको ईर्ष्या गर्छ। यस्तो मानिसबाट घाइते भएका जीवित प्राणीहरू रुरुस नामक जङ्गली सर्प जस्तो जनावरको रूप धारण गर्छन् र यस्ता व्यक्तिलाई यातना दिन्छन्। गरुड पुराण मुख्यतया मृत्यु, मृत्युपछिको जीवन र पुनर्जन्मको चक्रसँग सम्बन्धित संस्कार, परम्परा र विश्वासहरूमा केन्द्रित छ। नीति तत्त्व, आयुर्वेद, गया तीर्थको महत्त्व, श्राद्धविधि, दशावतार चरित्र, सूर्य र चन्द्रवंशको पनि गरुड पुराणमा विस्तृत वर्णन गरिएको छ। यसबाहेक गरुड पुराणमा नै गरुडी विद्या र विष्णु पञ्चर स्तोत्र आदिसँग सम्बन्धित जानकारी पनि प्राप्त हुन्छ। मृतकको आत्माको शान्तिका लागि गरुड पुराणको पाठ गरिन्छ। कसैको मृत्यु भएको 12-13 दिनसम्म घरमा गरुड पुराण पढ्ने व्यवस्था छ। भनिन्छ, मरेपछि व्यक्तिको आत्माले 13-14 दिन एउटै घरमा बसेर गरुड पुराणको पाठ सुन्छ। घरमा कसैको मृत्यु भएपछि गरुड पुराणको पाठ गर्नाले मृतकलाई मोक्ष मिल्छ भन्ने मान्यता छ। यस पुराणले आत्माको यात्रा, कर्म र यस संसारभन्दा बाहिरको अस्तित्वको क्षेत्रहरूमा गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। मृत्यु र मृत्युपछिको जीवनसँग सम्बन्धित हिन्दू विश्वास र अभ्यासहरू बुझ्ने सन्दर्भमा यस पुराणलाई महत्त्वपूर्ण पुराण मानिन्छ। गरुड पुराणका अनुसार मृत्युपछिको यात्रा 3 चरणमा हुन्छ। पहिलो चरणमा व्यक्तिहरूले आफ्नो पार्थिव जीवनमा गरेका सबै राम्रा र नराम्रा कामहरूको परिणाम अनुभव गर्छन्। दोस्रो चरणमा तिनीहरू आफ्नो सञ्चित कर्महरूको आधारमा 84 लाख जीवन स्वरूपहरूमध्ये कुनै एकमा पुनर्जन्म लिन्छन्। अन्तमा तेस्रो चरणमा तिनीहरूको समग्र कार्य र कर्मको आधारमा उनीहरूलाई या त स्वर्गमा स्थान दिइन्छ या नरकमा उनीहरूको कर्मको परिणाम सामना गर्न पठाइन्छ। गरुड पुराणमा वर्णन गरिएको यी 3 चरणको प्रक्रियाले हिन्दू धार्मिक परम्परामा जीवन, मृत्यु र पछिको जीवनको जटिल र गहिरो पक्षहरूमा अन्तर्दृष्टि प्रदान गर्दछ। आदरणीय श्रोताहरू, आजको यस यात्रामा हामीसँग अन्तिमसम्म सामेल हुनुभएकोमा धन्यवाद। आजको यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कुनै पनि सुझाव वा गुनासो भए कृपया हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानल स्पिरिचुअल संसारलाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।